संविधानले मधेशका मुद्दा सम्बोधन नगरेको प्रति मधेश यसपटकको संविधान दिवसमा पनि असन्तुष्ट देखिएको छ। मुलुक संघीयतामा गइसके पनि दलहरूमा केन्द्रीय मानसिकता हावी भएकाले मधेश सधैं उपेक्षित रहेको उनीहरूको गुनासो छ। मधेसी दल र प्रमुख पार्टीहरूले आफ्ना मागहरू सम्बोधन गर्ने सहमति गरे पनि कार्यान्वयन नभएकोमा उनीहरूले चिन्ता प्रकट गरेका छन्। संविधान सभाबाट संविधान जारी हुँदै गर्दा मधेसमा आन्दोलन चलिरहेको थियो। संविधानमा मधेसका मुद्दा नसमेटिएको भन्दै मधेसी दलले संविधान सभा नै बहिष्कार गरेका थिए। संविधान जारी हुँदा काठमाडौँमा दीपावली भइरहँदा मधेसमा संविधान जलिरहेको थियो, जुन दिनलाई मधेसका धेरैले कालो दिनका रूपमा लिएका थिए। नयाँ संविधान प्रति मधेसी दल र नागरिकको असन्तुष्टि कायमै छ। यो संविधान जारी हुँदाखेरिकै प्रतिछाया अहिले देखिएको हो। संविधान जारी हुने बेलामा खास गरी मधेसी समुदाय चाहिँ असन्तुष्ट थियो। असन्तुष्ट भएका कारणले उसले संविधानका विरुद्धमा संविधान जारी गर्न हुँदैन भन्ने चाहिँ आवाज ल्याइराखेको थियो र संविधान जारी गर्नेहरूले तत्कालीन सरकारले सदनभित्र मार्सल प्रयोग गरेर र देशभरि चाहिँ बाहिर चाहिँ निषेधाज्ञा लगाएर संविधान जारी गरेको कुरा साँचो हो। यति हुँदाहुँदै पनि संविधान जारी गर्ने दलहरूले भनेको कुरा के हो भने यो संविधान अपूर्ण छ, यसलाई पूर्णतामा संशोधन मार्फत हामी पुर्याउँछौँ, त्यो शर्तमा संविधान जारी गर्दैछौँ भनेर भनेको कुरा हो। संविधान संशोधन हुनुपर्ने उनीहरूको माग जस्ताको त्यस्तै छ। मधेस केन्द्रित दलमा भएको जुटफुट र मुद्दामा कुरा नमिल्दा समस्या झनै बल्झेको छ। संविधान 2072ले मधेसी आदिवासी जनजाति दलित शिल्पी महिला खस मुस्लिम थारू अल्पसंख्यक समुदाय लगायतको माग 2072को संविधानमा नपरेकोले यहाँ हामीहरूलाई असन्तुष्टि छ। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष भए पनि मधेसले चाहेको अझै पाएको छैन। मधेस केन्द्रित दलहरूले संविधान संशोधनका लागि निरन्तर संघर्ष गर्दै आएका छन्। मधेसको असन्तुष्टि बीच नयाँ संविधान अनुसार 3 तहको निर्वाचन भयो। मधेसी दलले पनि निर्वाचनमा भाग लिए। प्रदेश 2मा जनता समाजवादी पार्टीको सरकार बन्यो। संविधानलाई उपयोग गर्दै स्थानीय प्रदेश र संघीय सरकारमा मधेसीहरू आए पनि आफ्ना माग सम्बोधन नभए का कारण मधेसको चित्त दुखाई कायमै छ। संविधानमा भएका त्रुटिहरूले गर्दा एउटा देशको एउटा भाग नै अहिलेसम्म असन्तुष्ट अवस्थामा रहेको छ र खास गरिकन मधेसको सवालमा जहाँ जनसङ्ख्याको आधारमा राजनीतिक दलले निर्धारण गर्नुपर्ने सिटको निर्धारण भएको छैन। सबभन्दा प्रमुख मुद्दा अहिलेसम्म खड्केको त्यो हो। झापा मोरङ र सुनसरीलाई समेत प्रदेश 2मा राख्नुपर्ने, चितवनको दक्षिण भागदेखि कञ्चनपुरसम्मका तराईका 9 जिल्ला समेट्ने गरी थरहट अवध प्रदेश बनाउनुपर्ने र दुवै प्रदेशमा चुरे पहाड सहितको उत्तर सीमा कायम गर्नुपर्ने माग राख्दै आएका छन्। टिभी टुडे एचडी टेलिभिजनका लागि सुनिल बाबु पन्तका साथमा ममता थापा काठमाडौँ।